आजको छलफलमा सबैजना उपस्थित थियो र हाम्रो चाहिँ एन्फाले चाहिँ हाम्रो पदचार गरेर चाहिँ कस्तो भने 14 गते 7 गते भित्र चाहिँ एग्रीमेन्ट गरेर चाहिँ पैसा लानुस् भनेको थियो त्यो अनुसारले हामी सबै तयार भएर आएको थियो सबै सबै क्लब त्यो सबै एग्रीमेन्ट साइन गर्ने भनेर छापछाप सबै सबै कुरा डकुमेन्ट सबै लिएर आएको थिएँ र अन्त म कसो भने एग्रिमेन्ट गरेर पैसा नदिनु भयो नदिनु भन्दाखेरि चाहिँ हामी पनि साइन गर्न सकेन त्यो अनुसारले अब अझै एन्फाले गृह कार्य पुगेन भनेर चाहिँ अब अझै टाइम मागिरहेको छु त्यो अनुसारले हामीले अब अहिले पनि साइन गर्छ तर हामी क्लबहरू चाहिँ कसो भने एन्फाकै त्यो पत्र अनुसारले चाहिँ हामी सबै रेडी भएर आएको त्यो नभएर चाहिँ हामीले आज एग्रिमेन्ट चाहिँ साइन भयो क्लबको तयारी चाहिँ भनौँ न लिग अब 26 गते हुने कुरा थियो होइन अब त्यो त अलिकति सम्भव देखिँदैन तर क्लबले आन्तरिक रूपमा कस्तो तयारी गरिरहेको छ तपाईँहरूले हामी पहिला नै 26 गते 21 गतिको त्यो कार्तिक 21 गतिको मिटिङ अनुसारले चाहिँ त्यो अब पुस 26 गते भनेर सुरु भइसकेको थियो र त्यो अनुसारले चाहिँ हामीले खेलाडीहरू पनि कन्ट्र्याक्ट गरिसकेको छ र त्यो अनुसारले हामी सबै तयारी हुँदै गएको छ अब लगभग कस्तो भने हामीले लगभग अलमोस्ट नेपाली खेलाडीहरू चाहिँ सबै साइन गराइसकेको छु सकेका छौँ र यसमा विदेशी खेलाडी चाहिँ अलिक कुरिरहेको छ किनभने एन्फाको एउटा प्रपर निर्णय त्यो नभएको कारणले चाहिँ हामी विदेशी खेलाडी बनाउनु पाएको छैनौँ नत्र भने सबै लगभग सबै भनेको प्रक्रिया पुरा भयो भने मनाङले खेल्न तयार छ हामी सबै सकिन्छ हामी त अब प्रक्रिया पुग्ने भन्ने बित्तिकै हामी त सबै खेलाडी सबै तयार छौँ अब ट्रेनिङ अब त्यो समय कहिले एन्फाले त्यो रोक्छ त्यो अनुसारले हामी ट्रेनिङ कहिले स्टार्ट गर्नु त्यति मात्रै कुरिरहेको छ अहिले Just